इम्पोर्टेन्ट भयो पछि एकछिन बसिदिएँ है अब यसलाई आज कम्प्लिट गर्छौँ ल यो यतिसम्म बुझे हौ एडभान्स सब्सक्रिप्सन प्रिभियस इयरलाई जोडिएको छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन करेन्ट इयरलाई पनि जोडिएको छ दुईटा जोडिएको छ है आउटस्ट्यान्डिङ सब्सक्रिप्सन करेन्ट इयर जोड्नु पर्यो अनि एडभान्स सब्सक्रिप्सन प्रिभियस इयर पनि जोड्नु पर्यो जोड्ने मध्येका यी दुईटा पर्ने भए अब घटाउने मध्येका कुन छ त यहाँ माथि मैले छोटकरीमा फर्मुला लेखिराखेकै छु घट्ने मध्येमा के पर्छ त भन्दाखेरि आउटस्ट्यान्डिङ सब्सक्रिप्सन प्रिभियस इयर अनि एडभान्स सब्सक्रिप्सन करेन्ट आइटम घट्ने हो अब त्यो घट्ने शीर्षक चाहिँ यहाँ कसरी दिएको छ हेरौँ त सब्सक्रिप्सन रिसिभ फर 2075 बन्यो सब्सक्रिप्सन रिसिभ फर 2075 को लागि सब्सक्रिप्सन पाएको भनेको कुरा कस्तो हो त यसलाई लेखेँ क्या हामीले 5000 रुपैयाँ छ सब्सक्रिप्सन अब लेख्ने पालो आयो सब्सक्रिप्सन रिसिभ फर 2075 भनेको 75 को पैसा प्राप्त गरेको भनेको 75 प्राप्त गरेको कहिले प्राप्त गरेको भन्न खोजेको भने अहिले 76 मा प्राप्त गरेको भन्ने त्यसको इन्फर्मेसन हो 75 को लागि सब्सक्रिप्सन अहिले आयो भन्ने इन्फर्मेसन हो यसको मतलब के हो भने त्यो 75 मा बाँकी थियो त्यो जुन त्यो 5000 चाहिँ अहिले प्राप्त भएको भनेर दिएको छ त्यो 75 को पैसा अहिले पाउनुको अर्थ के हो भन्दा त्यो 75 मा बाँकी भएको थियो अहिले पाइएको 75 को पैसा अहिले पाएको हुनाले त्यो 75 को के हो भन्दाखेरि आउटस्ट्यान्डिङ हो यसले हामीले आउटस्ट्यान्डिङ सब्सक्रिप्सन प्रिभियस इयर भन्छौँ यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन के हुन्छ भन्दाखेरि प्रिभियस इयर हो 75 को पैसा भनेर दिएको छ 75 को पैसा अहिले पाएको भनेको यो प्रिभियस इयरको आउटस्ट्यान्डिङ यसलाई लेस अघिल्लो वर्षको बाँकी पैसा रहेछ कि अघिल्लो वर्षको बाँकी पैसा अहिले पाइएको रहेछ त्यसलाई हामीले आउटस्ट्यान्डिङ सब्सक्रिप्सन प्रिभियस इयर भन्छौँ अघिल्लो वर्षको पैसा अहिले पाइएको भएको हुनाले अहिले त्यसलाई इन्कम मान्न मिल्दैन त्यो पोहोरको पैसा हो पोहोरको पैसालाई अहिले पैसा पाइएको भए पनि त्यो अहिलेको वास्तविक आम्दानी होइन त्यस कारणले यसलाई के गरिन्छ घटाइन्छ यसरी आउटस्ट्यान्डिङ सब्सक्रिप्सन चाहिँ दिस इयर तथा करेन्ट इयरको छ भने जोडिन्छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन र आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फेरि प्रिभियस इयरको पोहोर परारको बाँकी हो भने त्यसलाई फेरि घटाउने गरिन्छ अहिलेको वर्षको आउटस्ट्यान्डिङ हो भने जोड्ने गरिन्छ यसै वर्षको आउटस्ट्यान्डिङ हो भने कमाई हो पैसा नपाए पनि त्यो कमाई चाहिँ यही वर्षको आम्दानी त्यही वर्षको भनेर मान्न पर्छ अहिले पैसा पाएको भए पनि पोहोरको पैसा भएको हुनाले त्यो पोहोरको आम्दानी हो पैसा मात्रै अहिले पाइएको हो त्यसले पैसा अहिले पाइयो भन्नेमा आम्दानी अहिले मान्न मिल्दैन भन्ने नियम हुन्छ इन्कम एक्सपेन्डिचरमा त्यसरी चाहिँ सिलेक्सन गरेर राख्नुपर्ने हुन्छ त्यही हामीले इन्कम एक्सपेन्डिचरको एमाउन्ट कति राख्ने हो भन्ने कुराको लागि यसरी निकाल्नुपर्छ कि रिसिट एन्ड पेमेन्ट एकाउन्टले 1 लाख दिएको भन्ने अर्थ हो अहिले अनि अरू इन्फर्मेसन दिएको छ यसपछि इन्कम एक्सपेन्डिचरमा सब्सक्रिप्सन भनेर हामीले यसको टाइटलमा कति एमाउन्ट लेख्ने त भन्ने कुराको लागि यसरी निकाल्नु पर्ने हुन्छ अब पछि त ठुलो हिसाबमा आउँदाखेरि यो एउटा रफ मात्रै हो सानो एउटा रफमा लेखेर अनि हामी हिसाब टुङ्गाइहाल्छौँ अब हैन रफमा गर्न पनि त कुरा त बुझ्न पर्यो फेरि हैन यो त खासै हिसाबै त केही होइन तर बुझ्न त पर्यो कुरा त यहाँ पनि गम्भीर विषय छ फेरि हैन रफमा गर्ने भन्दैमा पनि नबुझे त के काम लाग्यो फेरि त्यस कारणले अहिले हामीले यो 1 नम्बरमा यसैलाई एउटा हिसाबै भनेर यहाँ सल्भ गरेर देखाएका छौँ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन प्रिभियस इयर लेस गरेपछि अनि अर्को पनि लेस गर्ने छ त्यो लेस गर्ने अर्को आइटम चाहिँ सुरुमै थियो हामीले छोडेका थियौँ यो सब्सक्रिप्सन रिसिभ इन एडभान्स 77 भनेको थियो 10,000 रुपैयाँ सुरु हुँदा सेकेन्डमा छ त्यहाँ सेकेन्ड आइटममा छ सब्सक्रिप्सन रिसिभ इन एडभान्स भन्ने छ यसलाई मैले माथिकै कपी गरेर आउँछु पेस्ट गर्ने यो चाहिँ सब्सक्रिप्सन रिसिभ इन एडभान्समा के छ हेरौँ त माथि प्रिभियस इयरको एडभान्स चाहिँ एड गरेका छौँ भने अब करेन्ट इयरको चाहिँ एडभान्स के हुन्छ त भन्दा लेस हुन्छ फेरि यसरी हेर्न पर्यो एउटा कुरा बुझियो एउटा कुरा जानियो अथवा बुझियो भने त अरू फेरि आइहाल्छ माथि जोड्ने के हो भन्ने थाहा भयो भने घटाउने के हो भने त्यसको ठिक अपोजिट घट्ने हो हैन त्यो आइडिया आफै पनि जेनेरेट भइहाल्छ सब्सक्रिप्सन एडभान्स सब्सक्रिप्सन प्रिभियस इयरको जोडिन्छ
भने करेन्ट इयरको सब्सक्रिप्सन एडभान्स सब्सक्रिप्सन के हुन्छ फेरि घट्छ। अब आउटस्ट्यान्डिङ के हुन्छ करेन्ट इयरको जोडिन्छ प्रिभियस इयरको घट्छ हैन। किन घट्ने हो भन्ने कुराको कारण पनि मैले बताइराखेको छु। एडभान्स सब्सक्रिप्सन करेन्ट इयरको अहिलेको वर्ष एडभान्स आएको भनेको त्यहाँ 77 को लागि आएको छ भने है अहिलेको वर्ष प्राप्त भएको हुन्छ। तर कहिलेको लागि हो त भन्दाखेरि आउँदो वर्षको लागि। अहिले 76 को वर्ष सुरु भइरहेको छ, यसमा काम गरेको हुनाले यो वर्ष कहिले हो त 2076 हो। 2076 को वर्ष चलिरहँदाखेरि 2077 को लागि पैसा आउनु भनेको हैन त्यो भोलिको कुरा हो, भोलिका दिनको लागि आएको पैसा हो। अहिले त कमाइ भइसकेको छैन, अहिले इन्कम होइन त्यो, त्यस अर्थले यसलाई घटाउने भन्ने हाम्रो नियम हो। र यस गर्नुपर्छ। यति गरिसकेपछि अब फाइनल्ली कति एमाउन्ट भयो अब निकालौं। यो 5 10 गरेर यता 15,000 भयो। यो समूल्य घटाउनेमा यता 1,36,000 यो घटाउ हैन। यो 1 लाखमा यो दुईटा हामीले जोडेर यहाँ लेखिसकेका छौं के रे हिजै। अब यता जोड्दाखेरि यो दुईटा गर्दा 15,000 भयो। अब 15,000 लाई यो 1,36,000 बाट लेस गरेर कति एमाउन्ट आउँछ ल निकालौं त। यो 1 लाख कति भयो 10 घटाएपछि 26 5 घटाएपछि 21 भयो। ल मैले हेर्दा 21 आयो कि जस्तो लाग्यो। ल एन्सर पनि त्यही रहेछ भयो। अब यो के हो त एन्सर भन्दा सब्सक्रिप्सन इन्कम। यसलाई हामीले के भन्छौं सब्सक्रिप्सन इन्कम भन्छौं। सब्सक्रिप्सन रिसिभ भन्नु र सब्सक्रिप्सन इन्कम भन्नुमा फरक रहेछ के कुरो त्यसरी बुझ्नु पर्यो। हामीले जनरल रूपमा त एउटै जस्तो मान्छौं हैन। रिसिभ भएकै इन्कम भनेको एउटै जस्तो फरक छ यसमा। रिसिभ भनेको पैसा लिएको हैन, इन्कम भनेको त्यो वर्षको कमाइ हो कि हैन भन्ने कुरा हो। त्यो वर्षको कमाइ कति हो हैन, त्यो वर्षको कमाइ चाहिँ हो कि हैन। पैसा पाएको भयो नि कोही पैसा त्यो वर्षको नहुन सक्छ, अनि कोही फेरि कमाइ भएर पैसा नपाएको पनि हुन्छ। त्यो पैसा पाएको कुराले मात्रै त्यो कमाइ यति नै हो भन्ने कुरा प्रष्ट भएन। पैसा बुझेको कुरामा पनि केही थपघट गरेपछि बल्ल त्यसको कमाइ कति रहेछ भन्ने थाहा हुने भयो। सब्सक्रिप्सन बाबतको उसको वास्तविक कमाइ चाहिँ 1,21,000 रहेछ 2076 को। यसरी एक वर्षको पिरियडलाई हेरेर हैन त्यसमा चाहिँ अब त्यो कमाइ चाहिँ कति भयो भनेर निकाल्नु पर्छ। यसरी यो रिसिभ एन्ड पेमेन्ट एकाउन्टमा दिएको 1 लाख रुपैयाँ भन्ने हुन्छ यो। अनि अरु चाहिँ के छ इन्फर्मेसन अनुसार जोड्ने घटाउने गरेर अनि हामीले ठ्याक्कै इन्कम निकाल्ने। यस्तो कुराहरु सब्सक्रिप्सनमा मात्रै लागू हुन्छ भन्ने होइन, जुनसुकै आइटममा पनि लागू हुन्छ। स्यालेरीमा पनि लागू हुन्छ, रेन्टमा लागू हुन्छ, अरु जुनसुकै यसरी प्रिभियस इयर हैन करेन्ट इयर यस्तो भनेर दिएका कुराहरु हामीले यही तरिकाले गर्ने हो। अलि सब्सक्रिप्सनमा मात्रै गरियो भनेर सधैँ यसैमा मात्रै गर्नुपर्छ भन्ने होइन है। यो एउटा बुझ्ने कुरालाई मात्रै सब्सक्रिप्सनको यहाँ एउटा एक्जाम्पल हामीले गरेको हो। स्यालेरी, रेन्ट, एक्सपेन्सेस अथवा इन्कम होस् सबैको लागि यही नियम लागू हुन्छ। सबैमा यसरी नै नियम लगाउने हो। एडभान्स सब्सक्रिप्सन प्रिभियस इयर भयो भने जोडिँदो रहेछ, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन करेन्ट इयर भयो भने पनि जोडिँदो रहेछ, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन प्रिभियस इयर भयो भने घट्ने रहेछ। यो यसरी घोकेर कन्ट्रोल बनाउनु पर्यो। अनि एडभान्स सब्सक्रिप्सन करेन्ट इयर भयो भने त्यो पनि घट्ने रहेछ। यसरी जुनसुकै आइटमको पनि एडभान्स सब्सक्रिप्सन प्रिभियस इयर भन्यो भने त्यो के लेस गर्नु पर्यो हैन। अनि एडभान्स सब्सक्रिप्सन अब एडभान्स सब्सक्रिप्सन करेन्ट इयर भने लेस गर्न पर्यो, करेन्ट इयरको लेस गर्न पर्यो। एडभान्स सब्सक्रिप्सन प्रिभियस इयर भन्यो भने त्यसलाई जोड्न पर्यो। त्यो तरिकाबाट हामीले गर्न पर्यो। कहिले फेरि सबै 4 वटै आइटम नहुन पनि सक्छ, जस्तो 2टा मात्रै पनि दिन सक्छ, एउटा मात्रै पनि हुन सक्छ। जुन किसिमको आइटम दियो त्यही अनुसारले काम गर्न पर्यो। तो सब्सक्रिप्सन भनेर दियो, रिसिभ 1 लाख दियो, अनि आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अब 16,000 भन्ने मात्रै इन्फर्मेसन छ भने यो र यो जोड्न पर्यो अनि काम फिनिश भइहाल्यो, अरु केही गर्न परेन। फेरि यी 4 वटै कन्डिसन नदिन पनि सक्छ, 4 वटै कुरा मध्ये 2टा अथवा एउटा पनि दिन सक्छ। त्यो जतिवटा दिएको छ त्यही अनुसारले गर्न पर्यो। कुन आइटम दिएको हो, जोड्ने आइटम दिएको रहेछ भने जोड्न पर्यो, घटाउने आइटम भयो घटाउनु पर्यो। ठीक छ। यसरी सब्सक्रिप्सन इन्कम निकाल्न सकिन्छ। अब फर्मुला छ बोक्ने। अब क्वेशन नम्बर 2 को म सुरु गर्छु। सिलेबस 2 को पनि यहाँ सुरु गर्छु आज। यसको भ्याइयो सर, यसको भ्याइयो त्यस्तै केही छैन, यति नै जोड्ने र घटाउने। यो 2टा आइटम जोडियो, 2टा घटाइयो र समग्र हैन फाइनली त त्यति नै हो।
आन्सर लेख्नु हजुर लास्टमा आन्सर लेख्नु त्यहाँ लास्टमा यो एन्सर हो यही हो लास्टमा मैले देखाएँ नि सब्स्टिट्युसन इन्कम भनेर लेखियो नि त्यही हो इन्कम सब्स्टिट्युसन इन्कम माथिको 3टाबाट तलको 2टा घटाउने हो माथिको यो एउटा सुरुमा थियो त्यसमा यो 2टा जोडेको हैन यो कुरा बुझ्नु पर्यो सुरुमा एउटालाई लिएको हामीले यो चाहिँ यो एउटा टाइटलै हो हैन सुरुमा 1 लाखबाट स्टार्ट भयो अनि 2टा के भयो जोडियो यो 1 लाखमा यो 2टा जोड्दा कति आयो त 1,36,000 आयो हैन मैले यसलाई एकै ठाउँमा लेख्दिएँ 1 लाखलाई यता लेखेर गर्दा पनि हुन्छ किन्छ भने 1 लाख यहाँ लेखौँ न त 1 लाखलाई नभए यता लेखे पनि भयो यो केही फरक पर्दैन यो सामान्य टुक्रे क्वेसन हो खासै यस्तै फर्मेट भन्ने नि केही छैन अब यो जोड्दा कति आयो यो जोडम अनि त्यो लेखौँ उता लेखौँ त नि यसरी नि ल यो 36,000 भयो हैन यो सुरुमा 1 लाख हो अनि यो 20 र 16 गरा 36,000 भयो यता जोड्नेतिर अनि यो जोडेर आउँदाको कति भयो 1,36,000 रकम आयो यसमा बाट 15,000 घटाएपछि 1,21,000 हो ल यसरी गर्दा ठिक हुन्छ नि यसरी नै गरौँ केही फरक पर्दैन ल यो सानो कुरा को हिसाब हो धेरै ठुलो कुरा त के हैन अब म टुको पनि यस्तै क्वेशन छ टुको होला तिमीहरूले पनि सँगसँगै गर्दा हुन्छ सेम यस्तै क्वेशन हो तिमीहरूले कति बुझ्यौ सँगसँगै तिमीहरूले नि बनाऊ म नि बनाउँछु सँगसँगै गर्दै जाने यसलाई छोड्दै जाउँ भन्दा बुझे हैन अब हुन्छ म सल्भ गरेरै छोड्छु तर कस्तो छ हेरौँ धेरै बेर लाग्दैन हेरिहालौँ फर्मेट मेरो यहाँ छँदैछ तिमीहरूले फर्मेट बनाऊ यसो क्वेसन हेरेर ट्राई पनि गर त त्यही माथि भने जस्तै आधारबाट अब त्यहाँ जोड्ने र घटाउने हो यसको पनि टुको पनि सब केस नै निकाल्ने हो ल मैले सुरु गरेँ है त सब्स्क्रिप्सन रिसिभको लागि त्यहाँ कति कुन वर्ष देखा 19 दिएछ 19 को वर्षमा भनेको चाहिँ यहाँ 2019 लेख्न पर्यो हामीले अब 2019 लेख्न पर्यो अनि सब्स्क्रिप्सन रिसिभ भनेर त्यहाँ तल त्यो कोठा दिएको भन्दा तल दिएको छ टेबल भन्दा तलपट्टि दिएको छ कति भन्दा 26,000 दिएको छ देख्छौ त्यसमा चाहिँ त्यो टेबल भित्र छैन सब्स्क्रिप्सन रिसिभ भन्ने आउट टेबलबाट आउटसाइडमा छ तल छुट्टै दिएको छ जहाँ दिए पनि हामीले त्यसलाई यहाँ लेख्न पर्यो 26,000 भन्ने कुरा सब्स्क्रिप्सन रिसिभ ड्युरिङ द इयर 2019 वाज ₹26,000 भनेर तल एडिसनल जस्तो गरेर दिएको थियो त्यसैबाट स्टार्ट भयो 26,000 लाई लियो त्यसपछि अब के दिएको त्यहाँ माथि टेबलमा हेर सब्स्क्रिप्सन आउटस्ट्यान्डिङ सब्स्क्रिप्सन रिसिभ एडभान्स भनेर यता टेबल बनाएर दियो अनि यतापट्टि 19 को फर्स्ट भन्यो अनि 19 को लास्ट भन्यो अब 2019 को सुरुको डेट दिएको जुन टेबल छ जुन कोलम छ नि टेबलमा 2019 लेखेर अनि फर्स्ट लेखेको कोलम भनेको त्यो भनेको 2018 को हो त्यो 18 को डाटा हो त्यो 19 को सुरुको डाटा भनेको कहिलेको डाटा हुन्छ त भन्दाखेरि 2018 को डाटा हो 19 कै कुरा यहाँ भयो 19 को सब्स्क्रिप्सन रिसिभलाई लिएको रहेछ 19 को सब्स्क्रिप्सन रिसिभ लिएपछि हामीले 19 कै के गर्ने हो भन्दाखेरि इन्कम निकाल्ने हो 2019 को इन्कम निकाल्ने भएपछि त्यो हामीले अब 18 को वर्षलाई के मान्न पर्छ प्रिभियस इयर मान्न पर्यो यो त बुझिन्छ होला हैन यो 2019 को लागि यो सब्स्क्रिप्सन हामीले तयार गर्दैछौँ भन्ने पनि याद गर्नु पर्यो किनभने सब्स्क्रिप्सन रिसिभ पनि 2019 दिएको छ 2019 को नै इन्कम निकाल्ने हो हामीले हैन सब्स्क्रिप्सन इन्कम कति हुन्छ भनेर त्यसो भएको हुनाले 2018 को इन्फर्मेसन भयो भने त्यो के हो प्रिभियस इयर हो 2019 मा हामीले काम गर्न थालेपछि त्यसको प्रिभियस इयर भनेको 2018 हो अनि नेक्स्ट इयर आउने वर्ष भनेको 2020 हो 2020 को इन्फर्मेसन भयो भने त्यो नेक्स्ट इयर को भन्ने बुझ्नुपर्छ हैन अब 2018 को इन्फर्मेसन आयो भने प्रिभियस इयर को भन्ने बुझ्नुपर्छ अब यहाँ 2018 भनेर ठ्याक्कै टोकेर त दिएको छैन तर 19 को फर्स्ट भनेर त्यहाँ कोलम बनाएको छ त्यो 19 को फर्स्ट भन्नु भनेको 2018 भनेको
किन 2018 को लास्टमा जति रह्यो त्यो नै 19 को फर्स्टमा हुन्छ। 19 मा त केही काम भएको हो त होइन, फर्स्टको इन्फर्मेसन त। त्यसकारण त्यो 18 को इन्फर्मेसन हो। त्यहाँ के भएको छ हेरौँ। 18 मा के भयो, सबस्क्रिप्सन आउटस्ट्यान्डिङ भनेर 1500 दिएको छ 2018 को, अनि सबस्क्रिप्सन रिसिभिङ एडभान्स भनेर 1250 दिएको छ। अब यिनीहरूलाई के गर्न पर्यो, सबस्क्रिप्सन आउटस्ट्यान्डिङ 1500 भनेर दिएको यो के 18 को हो नि त, 18 को भन्ने बुझ्नुपर्छ भनेर मैले बताइसकेको छु। यो कलम चाहिँ 18 को हो। 2018 भनेको प्रिभियस इयर हो। अब प्रिभियस इयरको आउटस्ट्यान्डिङ सबस्क्रिप्सन के हुन्छ, हाम्रो यो टेबलमा के छ, आउटस्ट्यान्डिङ सबस्क्रिप्सन प्रिभियस इयर भनेको यो लागु भयो हैन, यो एक्टिभ भयो। यसलाई बताएछ सुरुको के हो त, आउटस्ट्यान्डिङ सबस्क्रिप्सन प्रिभियस इयर भन्ने लेखियो नि त 18 को भनेपछि यो 1500 चाहिँ यहाँ लेख्न पर्यो। यो लेसमा परेछ, कता पर्यो, लेसमा पर्यो। यो त फर्मेट त फर्मुलै जस्तो हो यो हैन, यो तिमीहरूले यसरी यही तरिकाले गर्दा भइहाल्छ। यो घोक्नु पर्यो अनि सर र यो एड हुनेमा यी दुईटा हुन्, लेसनमा यी दुईटा हुन्, अनि त्यही तरिकाले राख्ने हो। मेरो त अलरेडी अगाडिको हैन फर्मुला फर्मेट थियो, मैले पेस्ट गरिदिएँ। एउटा मैले पोस्टिङ गरेँ त 1500 को चाहिँ कुरा लेस भयो। कसरी भयो भन्ने कुरा बुझ्यो नि हैन। 18 को कुरा प्रिभियस इयर हो, त्यहाँ फर्स्ट कलममा दिएको 18 को हो। 2018 को भनेपछि प्रिभियस इयर हुन्छ र त्यो 1500 दिएको छ। प्रिभियस इयरको आउटस्ट्यान्डिङ के गर्ने भनेको छ, घटाउने भनेको छ हाम्रो यो शेड्युलमा। अब त्यही कलमको तलपट्टि दिएको सबस्क्रिप्सन रिसिभिङ एडभान्स भनेर 1250 भनेर दियो। 1250 एडभान्स भन्नुको अर्थ त्यो 18 को कोलममा छ नि त, 18 को कोलममा भएको प्रिभियस इयरै भन्न पर्यो। यो हैन, स्वाभाविक रूपमा अगाडिको प्रिभियस इयर हो, पछाडिको करेन्ट इयर हो। त्यो दुईटा कोलम छ नि त्यहाँ दिएको, त्यो मध्ये पहिलो कोलम भनेको प्रिभियस इयर हो, पछाडिको चाहिँ अब 19 को 1231 भएको फेरि करेन्ट इयर हो। त्यही अनुसारले हामीले यहाँ यो पोस्टिङ गरौँ। अब सबस्क्रिप्सन रिसिभिङ एडभान्स भनेपछि एडभान्स कुन इयरको हो त, प्रिभियस इयरको। प्रिभियस इयरको एडभान्स के हुन्छ यहाँ हेर टेबलमा। अब आउट सबस्क्रिप्सन एडभान्स सबस्क्रिप्सन प्रिभियस इयर, एडभान्स सबस्क्रिप्सन प्रिभियस इयर भनेपछि जोड्ने रहेछ, जोड्ने नियम छ 1250। हजुर के भन्यौ, यो अरु पहिलाको 1 को मेटेर गर्नु, 1 को मेटेर अच्छा भयो ल, मेटेर गरिदिन्छु छिटो लागि ल। कता गयो, डिलिटै हुनु। अन्त एमाउन्ट यो मेटौँ, एमाउन्ट त मेट्दै होला ल। एमाउन्ट मेटेपछि त बुझेर नि, यो पनि मेटौँ न। त फर्मेटै आयो, किन मेट्नु परेन। 19 को भयो 26,000 यहाँ लेखेँ। त्यसपछि के क्वेसनले भने अनुसार कहाँ पर्यो, आउटस्ट्यान्डिङ सबस्क्रिप्सन अनि प्रिभियस इयर भने चाहिँ प्रिभियस इयर भनेको कुनसँग म्याच गर त, यो त फर्मेटै हो त, फर्मुलै हो। अब यो तिमीले लेख्नै पर्छ, यहाँ यसले केही फरक पर्दैन। कहाँनिर बस्यो भन्दा यो बस्यो, यो एक्टिभ भयो। आउटस्ट्यान्डिङ सबस्क्रिप्सन प्रिभियस इयर भनेपछि यहाँनिर एमाउन्ट लेख्नु पर्यो 1500, यो एमाउन्ट यहाँनिर बस्यो। आउटस्ट्यान्डिङ सबस्क्रिप्सन भनेर दिएकै छ, अनि प्रिभियस इयर भन्ने कुरा बुझियो। अगाडिको कोलम भनेको प्रिभियस इयर भनेर बताएको छु। प्रिभियस इयरको आउटस्ट्यान्डिङ सबस्क्रिप्सन लेख्ने ठाउँ यही हो। आउटस्ट्यान्डिङ सबस्क्रिप्सन करेन्ट इयर भएको भए यहाँ हुन्थ्यो माथि, प्रिभियस इयरको लेख्ने ठाउँ नै यही छ, यो 1500 यहाँ लेखियो। त्यसपछि अब सबस्क्रिप्सन रिसिभिङ एडभान्स, एडभान्स सबस्क्रिप्सन अनि कुन वर्षको भन्दा प्रिभियस इयरको। प्रिभियस इयरको लेख्ने कुरामा कहाँ हो, यहाँ योसँग मिल्यो ठ्याक्कै हो, एड हुने रहेछ। यो एड हुनेमा म्याच गर्यो चाहिँ यो एड हुनेमा छ पहिलेदेखि हामीलाई थाहा छैन, यसैसँग म्याच गरेर दियो नि त त्यो आइटम त। त्यसमा सबस्क्रिप्सन रिसिभिङ एडभान्स प्रिभियस इयर भने चाहिँ यहाँ लेखौँ 1250, यसलाई यहाँ लेखौँ। यो दुईटा यतापट्टिको दुईटा हामीले लेखिसक्यौँ। प्रिभियस इयर थियो, प्रिभियस इयर भएको ठाउँमा लगेर लेखियो। एउटा प्रिभियस इयरको भनेको आउटस्ट्यान्डिङ हो, आउटस्ट्यान्डिङ लेस गरिन्छ प्रिभियस इयरको, अनि प्रिभियस इयरको एडभान्स के हुन्छ, एड हुन्छ। प्रिभियस इयरको एडभान्स एड हुन्छ, प्रिभियस इयरको आउटस्ट्यान्डिङ के हुन्छ, लेस हुन्छ। त्यही बमोजिम प्रिभियस इयरको एडभान्सलाई एड गर्ने ठाउँमा लेखौँ, प्रिभियस इयरको आउटस्ट्यान्डिङले लेस गर्ने ठाउँमा लेखौँ। अब अर्को उतापट्टि जाउँ। उतापट्टि 19 भनेको करेन्ट इयर हो,
त्यो 19 को 12/31 भनेको के हो त करेन्ट इयर मान्छौँ हामी त्यसलाई त्यो वर्षको लास्ट डेट दिएपछि त्यो करेन्ट इयर त्यो 19 को वर्षमा भएको कारोबार पछि के देखिएको हो त्यो फाइन्ड आउट त्यो तथ्याङ्क त्यसरी आएको हुनाले त्यो भनेको 19 को वर्षकै कुरा हो 2019 को कुरा यहाँ के हो त करेन्ट इयर हो यो यही वर्षको हामीले क्यालकुलेसन गरेको हुनाले यसलाई हामीले करेन्ट इयर मान्छौँ करेन्ट इयरकोमा के भयो त करेन्ट इयरको आउटस्ट्यान्डिङ हो भने जोड्ने ठाउँमा छ करेन्ट इयरको एडभान्स छ भने घटाउने ठाउँमा छ के छ त्यो अनुसार डाटा राख्नु भयो करेन्ट इयरको सब्स्क्रिप्सन आउटस्ट्यान्डिङ भनेर पहिले हामीले देख्यौँ फर्स्टमा आउटस्ट्यान्डिङ सब्स्क्रिप्सन करेन्ट इयर भनेपछि यो के छ त एड गर्ने ठाउँमा छ एड गर यसलाई एडमा लगेर लेख 2008 मा पोस्टिङ भयो अब उतापट्टि अर्को तल्लो लाइनमा के लेखेको छ सब्स्क्रिप्सन रिसिभ इन एडभान्स भयो अनि यो करेन्ट इयरको एडभान्स के हो त भन्दाखेरि लेस हो एडभान्स सब्स्क्रिप्सन करेन्ट इयर लेस हो यो 2750 यो यता गएर पोस्टिङ भयो यसरी पोस्टिङ हो ल अब यसलाई सम गरेर लेख अनि एन्सर आइहाल्छ 1 2 3000 3250 यो भयो यो चाहिँ यो जोडेर आउँदा कति भयो भन्दाखेरि 2 1 3 4 4250 कति हो यो जोड त 4250 हो अनि घटाएर हेर यो र यो जोड यहाँ लेख 26 भनेपछि 29250 यो रह्यो अनि यसलाई घटाऊ 4000 घटाउँदाखेरि 25000 आयो ल भयो यसरी निकाल्नु पर्यो यो केही गाह्रो छैन फर्स्टको बुझ्यो होला भनेर अलि छिटो गराइदिएको यसलाई त एउटा फर्स्टमा त मैले धेरै नै बेर लगाएँ त्यति भएपछि बुझ्यो होला भनेर अलि छिटो तरिकाले गरिदिएको छु ल 2 को चाहिँ भ्याइसकियो 2 को नि मैले सकाएँ अब घरमा त्यही फर्मेट घोक्ने हो घोकेपछि जानिहालिन्छ ठिक छ सकिन्छ 2 को अब 3 को बारेमा केही हिन्ट्सहरू दिन जा लेखेर राख्यौ कतिजना छ आज संख्या त अत्यन्तै घटै आउँछ क्या तिमीहरूको के भयो विद्यार्थीहरू हाजिर गर हाजिरको लिङ्क मैले सेन्ड गरिराखेकै छु हाजिर गरे होइन त्यहाँबाट त लिङ्कै पेस्टै गर्नु हाजिर गर र त्यो क्वेसन लेख अनि म अब अर्को 3 को कुरामा केही हिन्ट्स दिन्छु भनेको लिङ्क त नि कपी नै भएन किन यस्तो भयो केले ब्लक हुन्छ कपी लिङ्कै कपी भयो अघि त एकचोटि पठाएको के अरे अहिले किन यहाँ पेस्ट गर्ने भन्दैन बल्ल भयो ल लिङ्क पठाएछु इन्टर पनि आउँदैन ह्याङ भयो ल्यापटपै ह्याङ भयो ल आएछ लिङ्क अमिसाले पनि पठाइछ नि त मेरो नि सेन्ड भयो
किन यहाँ सिन्दिनु हाजिर गर ल 2 को मैले सकाएँ होइन 3 को थोरै हिन्ट्स दिन्छु भनेको गरे टाइम कति छ अलिकति 8 त भइसक्यो 3 को थोरै हिन्ट्स दियो भने तिमीहरू घरमा गरेर आउन सक्थ्यो भनेर हो 3 को त्यस्तो गाह्रो केही पनि छैन अत्यन्तै इजी क्वेसन छ 3 को लागि है थोरै हिन्ट्समा सुरु गर्छु है यति हिन्ट्स दिने हो अनि तिमीहरूले घरमा गरेर आउने म 3 को भोलि भुल्दिनँ म 3 को लागि सिडमा के बनाउने हो भने रिसिप्ट र पेमेन्ट एकाउन्ट बनाउने भनेछ त्यसले रिसिप्ट र पेमेन्ट एकाउन्ट बनाउने कुरा अत्यन्तै इजी छ है रिसिप्ट र पेमेन्टका कुराहरू क्लियर दिएको छ हामी त्यसलाई चाहिँ कोलममा लेखिदिने मात्रै हो त्यहाँ बुकमा अगाडिपट्टि रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट कस्तो हुन्छ त्यहाँ हैन त्यो उसमा उदाहरणहरुमा एक्जाम्पलमा हेर्यो भने पनि देखिहाल्छ त्यस्तै एउटा रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट बनाइदिनु पर्ने हुन्छ यता रिसिप्ट भयो अनि यतातिर पेमेन्ट लेख्नै मिल्दैन यहाँ तिमीले बनाउन सक्छ होला नि यो त्यति गाह्रो छैन पेमेन्टहरुको ठ्याक्कै तलपट्टि गएर पेमेन्ट भनेर दिएकै छ माथिपट्टि सुरुमा के दिएको छ रिसिप्ट भनेर आइटमहरु एकै ठाउँमा दिएको छ अनि तिमीले यहाँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको यो फर्म्याट त कुनै पनि एउटा क्वेशन हेर्ने भने त्यहाँ भेटिहाल्छौ रिसिप्ट एन्ड पेमेन्टको फर्म्याट कस्तो हुन्छ भन्ने कुरा यसो पानो पल्टाएर हेर जहाँसुकै पनि त्यसका फर्म्याट हुन्छन् धेरै क्वेशन हुन्छ जुनमा नि भेटि रिसिप्ट पेमेन्ट अनि रिसिप्ट र एमाउन्ट अनि पेमेन्ट र एमाउन्ट लेख्नु पर्ने हुन्छ उले त्यति फर्म्याट बनाइदिन्छ भनेको कता हो ढिलो हुन्छ यस्तोमा ल यतापट्टि यो यतापट्टि रिसिप्ट हुन्छ के रे यतापट्टि रिसिप्ट भन्ने हुन्छ यसमा यतापट्टि पेमेन्ट भन्ने हुन्छ पेमेन्टको आइटम यहाँ लेख्ने भन्छ अनि तिमीहरुको त्यहाँ रिसिप्ट र पेमेन्टको आइटम टक्कै छुट्याएर दिएको छ के जस्तो उदाहरणको लागि सब्सक्रिप्सन 7000 रिसिप्टमा देखा भने चाहिँ तिमीहरुले यार सब्सक्रिप्सन भनेर लेख्न पर्यो अनि सुरु गर्दाखेरि पहिला ओपनिङ क्याशलाई राखेर सुरु गर ओपनिङ क्याशलाई चाहिँ टु ब्यालेन्स भनेर सुरु गर्छौं हामी टु ब्यालेन्स भनेर ओपनिङ क्याशबाट सुरु गर यो चाहिँ यो छुटाउनु भएन सुरुमा ओपनिङ क्याश दिएको छ नि त्यसलाई चाहिँ टु ब्यालेन्स बीडी भनेर यसलाई लेख यसबाट स्टार्ट गर है योबाट स्टार्ट गरिसकेपछि अनि अरु एमाउन्ट गरो रिसिप्ट तर्फ रिसिप्ट गरेर राख 2600 यहाँबाट स्टार्ट भयो अनि अब रिसिप्ट भनेर लेखेकाहरु सर लेख्न सक्दैनौ सक्छौ नि यदि गर्न त यतो नि के गर्दैन त मैले अब रिसिप्ट भनेकाहरु सबै सब्सक्रिप्सन रिसिप्ट कति हो सब्सक्रिप्सन रिसिप्ट भनेर कति दिएको छ 7000 दियो यसरी सर र रिसिप्ट तर्फको यतापट्टि रिसिप्टमा लेख्ने अनि पेमेन्ट तर्फको पेमेन्टमा लेख्ने गर पेमेन्टमा दिएको छ पछाडी पेमेन्ट तर्फका एकै ठाउँमा दिएको छ के छुट्याउनै पर्दैन हामीले पेमेन्ट भन्ने तर्फका सर र जस्तो स्यालेरी एन्ड वेजेस भनेर दिएको छ सुरुमा हैन स्यालेरी एन्ड वेजेस वेजेसमा कति दियो त भन्दाखेरि यो 3750 यसरी सर र एमाउन्टहरु चाहिँ राख्नी यता रिसिप्टमा राख्नी यहाँ यो एमाउन्ट हो यो फर्म्याट हुन्छ एमाउन्ट हुन्छ एमाउन्ट हुन्छ यो हैन यो फर्म्याटमा रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट बन्छ र यहाँ त्यसले गाह्रो केही पनि छैन सुरुको ब्यालेन्सलाई यतापट्टि रिसिप्ट तर्फ लिएर अनि अरु रिसिप्ट भएका सबै आइटमहरु यता राख अनि पेमेन्ट भनेको आइटम सबै यहाँ राखेर लास्टमा अनि ब्यालेन्स गर लास्टमा ब्यालेन्स गरेर अनि बाइ ब्यालेन्स गरेर उयो क्याश एकाउन्ट गरे जस्तो एमाउन्ट निकाल सिडी भनेर एमाउन्ट निकाल यति गर्ने सकिन्छ यति गर्न सकिन्छ होला अनि म भोलि फोकस ल यति गरेर आऊ है त एकदम सिम्पल कुरा छ रिसिप्ट तर्फको रिसिप्टमा लेख्ने पेमेन्ट तर्फको पेमेन्टमा लेखिन्छ अनि लास्टमा चाहिँ ब्यालेन्स गर्ने हो तिमीलाई यो रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट कस्तो हुन्छ भनेर यसो सामान्य हिसाब सिकाएको हो यहाँ सर अब भन त के छ एक्जाम कहिले हुन्छ राम्रो एक्जाम 11 को एक्जाम त खै अब 11 को बारेमा माथिको बोर्डले त केही भन्दैन अब बोर्डले एससी को परीक्षा आन्तरिकबाट गर्ने भन्यो रे हैन 12 को परीक्षा हुन्छ नै भनेको छ अरे 12 को अब भौतिक उपस्थितिमै गर्ने भनेको छ अरे अलि पछाडी भएपछि पनि लिन्छ होला 11 को चाहिँ अब हाम्रो आन्तरिक
विद्यालयको कुरा हुन्छ त नगरभित्रको कुरा हो, बोर्डले केही भन्दैन। अब हामीले चाहिँ असार साउनतिर पनि लिन सकिन्छ विद्यालयले सल्लाह गरेर। त्यो भएको हुनाले अब असारदेखि अथवा असारको 15 देखि तिमीहरूको 12 कक्षाको पढाइ सुरु हुन्छ। भ्याएपछि 12को पढ्दै पढ्दै जाने, अनि अब जहिले विद्यालय खोज्छ अनि उहिले परीक्षा हुन्छ कि जस्तो लाग्छ मलाई। 12को पढ्दै गर्ने अनि स्कुल खोलेपछि 11को एक्जाम दिने। एक्जाम दिने। पोहोर पनि त्यस्तै भयो। त्यो त 12को पढेपछि त अनि 11को त हावामा उड्छ। अब त्यस्तै बाध्यता पर्छ कि अब के गर्ने, अब त्यो हामीले चाहेर त्यस्तो होइन। एक्जाम एउटा लिनु नि पर्यो। ठिक हो सर, ठिक हो। 12को पढेपछि त अनि 11को त हल्का कन्सेप्ट पनि अलि सबै त उड्छ नि त, अब भुलिन्छ। भुल्न त अलि झ्याप्पो पढेका बेला दिन पाए अलि सजिलो हुन्थ्यो भन्नु खोजेको। त्यो हो के अरे, सबैले राम्रो त्यही नै हो। अब यो बाध्यताले यस्तो पर्छ कि जस्तो लाग्यो कि कसैले पनि त्यस्तो त चाहेको होइन। अब अहिले परीक्षा गर्न पायो भने त अब अहिले परीक्षा गर्न विद्यालय खुल्दैन। अब 12को नपढौँ फेरि 12को कोर्स आउन झ्याउ हुन्छ, ढिलो हुन्छ। 12को फेरि बोर्डले लिने परीक्षा हो, त्यो पनि हामीले तयारी सुरुबाटै गर्नु पर्यो। फेरि 12को कोर्सलाई हामीले समयमै सकाएर राम्रो तयारी गर्नु पर्यो। 11को त बरु विद्यालयकोमा हुने परीक्षा छ होइन, त्यसलाई विद्यालयले कन्सिडर गरेर अब लिने त हो नि, चिन्ता गर्ने होइन। अब त्यही 1-2 हप्ताको समय राख्ने अनि फेरि तयारी गर्ने दिने गर्नुपर्छ कि मलाई त्यस्तै हुन्छ जस्तो लागेछ। त्यसो खासै केही निर्णय सल्लाह त भइसकेको छैन। 11को त बोर्डले होइन, टेन्सन छैन। बोर्डले होइन, विद्यालयले परीक्षा लिने हो। अब विद्यालयले अब विद्यार्थीको मर्कालाई बुझ्ने कुरा हुन्छ नि त। विद्यार्थीको मर्कालाई बुझिदियो भने त केही फरक परेन। त्यो अप्ठ्यारो त परेको छ भन्ने कुरो बुझिदियो भने त्यही तरिकाले अब अलि जनरलाइज गर्न सकिन्छ। त्यही भएर 12को पढाइलाई पनि हामीले त त्यो छोड्न भएन नि त। 12को टाइमबाटै सुरु गरेर ठ्याक्क हामी प्रिपेरेसन गर्न पर्छ भन्ने लागेको छ कि। त्यही भएर अब 11कै पढाइ पढ्दै साउन भदौ लागेर बस्ने हो भने त फेरि 12को छुट्छ फेरि होइन। त्यस्तो 12को त बोर्डले टाइममा सिद्धाउन पर्यो नि कोर्स। बोर्डले लिने परीक्षामा झन् प्रिपेयर हुन पर्यो नि त। त्यो कुराले गर्दा अब 11को चाहिँ सकभर अब असारको 15सम्म भ्याउने अनि हाम्रो प्लान छ। असार 15सम्म भ्याएर अनि असारको 15 पछाडि तिमीहरू 12 कक्षा पुग्छौ क्या। 12 कक्षा पुग्छौ, त्यसपछि 12 कक्षा कोर्स भ्या। हजुर के भन्दै थियो भन्नु? असार 15सम्म कोर्स भ्याउने हाम्रो 11को। लक्ष्य त्यही छ कि अब हो, लक्ष्य त्यही छ। अब सकभर मेन कुराहरू भ्याइएला। हाम्रो पनि एकाउन्टको पनि होइन। अब अझै 1 महिना छ असार 15 भनेको। लक्ष्य मेरो पनि त्यही थियो। ल अब 1 महिनाको टाइम पाइयो भने त सकिन्छ पनि होला, एकाउन्ट पनि भ्याइन्छ। त्यो भएपछि अनि 12को अनि पढाइ सुरु गरिन्छ। छिटो भ्याइयो असारबाटै सुरु गर्ने भनेको के अरे। अब असारको 1-2 गते भ्याइँदैन होला, अझै लाग्छ होला। असार 15सम्म 11को पढ्ने अनि त्यहाँबाट 12 पढ्ने हो। 12को यसरी नै अब सबै जम्मा भएर पढ्ने हो के अरे। विद्यार्थीहरू खै कता जान्छन्। यो यस्तो यो टालटुले पढाइ होइन नि, यस्तो सबै नेग्लिजेन्स गरिदिन्छन्। अब 12 कक्षाको भटाभट पढाइ गर्न हुन्थ्यो, टन्न यहाँ पार्टिसिपेट भएदेखि यस्तो लापरवाही गर्छन्। 15 जना पनि छैनन्, कसरी सुरु गर्ने भन्ने भइरहेको छ। कार्यक्रमहरूमा पनि अलिकति दुविधा भइरहेको छ। ल त आजलाई अब यति नै भयो होइन, 3को गरेर हो। त्यस्तै हुन्छ कि भन्ने मलाई लागिरहेको छ। फेरि विद्यालयले निर्णय गरिहालेको चाहिँ खासै होइन। अस्ति चाहिँ असार 15मा के अरे 11को परीक्षा 11को कोर्स भ्याउने भन्ने चाहिँ भएको छ, अस्ति निर्णय भएको छ। अब 11को असार 15मा भ्याउने भनेपछि अब 12को असार 15 पछि सुरु हुन्छ भन्ने लगभग पनि त्यो पनि फिक्सै भयो। अब परीक्षाको बारेमा चाहिँ त्यस्तै होला कि भन्ने लाग्छ मलाई। अलि विद्यालय खुलेपछि गरिन्छ कि भन्ने लागेको छ। त्यो बारेमा विद्यालयले निर्णय गरेको छैन। ल ठिकै छ, आजले यति गरे होइन। ल भाइ।